the Secrets of Life with Subhas Agam. ओम नमः शिवाय। नमस्कार सम्पूर्ण दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको प्रस्तुति एकदमै विशेष खालको छ, तसर्थ ध्यान दिएर हेर्नु होला। हामीले भगवान पशुपतिनाथको दर्शन गर्न कयौँ पल्ट गयौँ होला, तर भगवान पशुपतिनाथको दर्शन कहाँबाट सुरु गर्ने, कसरी दर्शन गर्ने, दर्शन गर्न के लिएर जाने, कसको दर्शन पछि कसको दर्शन गर्ने, भगवान पशुपतिनाथको परिसरभित्र रहेका विभिन्न मन्दिरहरूको, विभिन्न विग्रहहरूको, विभिन्न देवी देवताहरूको महत्ता के छ, हामीले कहाँ सुन्न पाएका थियौँ होला र। तसर्थ आजको यो प्रस्तुतिमा हामीले ती सबै कुराहरूको समग्र जानकारी लिएर आएका छौँ। तसर्थ यो भिडियो हेरे पश्चात हजुरले यो भिडियोको आधारमा एउटा सानो नोट बनाउनु होला, र त्यो नोट हेरेर हजुरले भगवानको दर्शन अब सजिलोसँग र विधिपूर्वक गर्न सक्नुहुनेछ। तसर्थ म सूत्रधारको रूपमा अगाडि आएर यति कुरा भन्न उपस्थित भएको हुँ। गुरुवर नारायण प्रसाद कोइरालाज्यूले हामीलाई यो यात्रामा सघाउनु हुनेछ, अर्थात् उहाँले नै हामीलाई यो दर्शनको विधिको बारेमा बताउनुहुनेछ। यो विधिको भिडियोमा हामीले मन्दिरमा कहाँ कहाँ जाने, के दर्शन गर्ने भन्ने क्रममा मन्दिरभित्रका फुटेजहरू, मन्दिरभित्रका भिडियोहरू देखाउन समर्थ छौँ, किनभने मन्दिरभित्र भिडियो क्यामेरा लैजान अनुमति छैन। तर भित्र लगेर लुकाएर भिडियो खिच्नेहरूका धेरै भिडियोहरू हामीले छरपष्ट इन्टरनेटमा भेट्यौँ, तथापि हामीले ती तस्विरहरू यहाँ उल्लेख गर्न सकेका छैनौँ, किनभने त्यो मन्दिरले अनुमति नदिएको कारणले, मन्दिरले अनुमति नदिने दृश्यहरू हामीले पनि इन्टरनेटबाट प्रयोग गर्न सकेनौँ, प्रयोग गर्न चाहेनौँ। तसर्थ हामीले बाहिरबाट जे खिचेर देखाउन मिल्नेछ, बाहिरबाट खिचेर जे देखाउन सकिनेछ, त्यो दृश्य देखाएका छौँ, र अन्य दृश्यहरू हजुरले यहाँबाट यहाँ जानु, यहाँबाट त्यहाँ जानु भन्ने कुरा हजुर पशुपतिनाथ जानुभएको छ भने त बुझिहाल्नुहुन्छ। यति थोरै जानकारी दिएँ, अब हामी सिधै भिडियोमा प्रवेश गर्नेछौँ। आशा छ यो भिडियोले हजुरलाई धेरै सहयोग गर्नेछ। तसर्थ यो भिडियोलाई सके जति लाइक गर्नुहोला र आफ्ना आफन्तहरूको माझमा साझा गरेर, सेयर गरेर पनि सहयोग गरिदिनु होला भन्दै अब भिडियोतर्फ लागौँ। नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्न चाहन्छु। हामीले सनातनी भएको नाताले पशुपतिनाथको दर्शन गर्न हजारौँ पल्ट आयौँ होला, तर पशुपतिको दर्शन कसरी गर्ने हो, शास्त्रमा कसरी भनिएको छ, पूजा कसरी गर्ने हो, दर्शन कसरी गर्ने हो, यसको बारेमा कहिले पनि हामीलाई कसैले बताएन, त्यसले गर्दा हामीले जान्न पाइएन। आज परमात्माको कृपाले गुरुदेव जो वाल्मीकि क्याम्पसमा पनि उहाँ प्राध्यापक हुनुहुन्छ, कर्मकाण्डका विद्वान नारायण प्रसाद कोइराला गुरुवरसँग आज हामी विशेष रूपमा पशुपतिको दर्शन कसरी गर्ने भन्ने भिडियो बनाउँदैछौँ। आउनुहोस् गुरुलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर, नमस्कार। नमस्कार र सबैजना भक्तवृन्दहरू जो चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, हजुरलाई पनि धन्यवाद छ, हजुरले विशेष मलाई बोलाउनु भएको हो। ल अब गुरुवर हजुरले बोल्नुहोस्, हामी छेउमा बसेर हजुरलाई सुन्छौँ, अनि त्यसो हजुरले जहाँ जहाँ डोराउनुहुन्छ हामी त्यहीँ त्यहीँ गएर जसरी जसरी गर्ने हो त्यो कुरा सिक्छौँ है। अब माइक हजुरलाई भयो। हरे ओमा स्वस्तिन इन्द्र वृद्धश्रवाः स्वस्तिनः बुघा विश्ववेदाः स्वस्ति न सतारक्षु अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। नमस्कार। पशुपतिनाथ भगवानको दर्शन गर्ने यो विधिको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु, र यो सबैले जान्नुपर्ने कुरा रहेको छ। पशुपतिनाथको
पश्चिम ढोकाबाट पश्चिम गेटबाट प्रवेश गरिसकेपछि हनुमानजीलाई देब्रे पारेर नैऋत्य कोणमा रहेको नवग्रहको मन्दिर रहेको छ र त्यहाँबाट उर्ध्वमुखको दर्शन गर्ने। उर्ध्वमुख भनेको चाहिँ ईशान भनेर भनिन्छ। उर्ध्वमुख भनेको चाहिँ गजुरको टुप्पोमा दर्शन गर्ने र दर्शन गजुरको टुप्पोमा ओम ईशान आय नमः भनेर दर्शन गरिसकेपछि पशुपतिनाथको मन्दिरलाई नै देब्रे पार्दै पार्दै पूर्वमा जाने र पूर्वमा गइसकेपछि पूर्वबाट भगवान पशुपतिनाथको पूर्वमुख भनेको चाहिँ तत्पुरुष भगवान हुनुहुन्छ। ओम तत्पुरुषाय नमः भनेर पूर्वको दर्शन गर्ने र त्यसपछि त्यसैबाट त्यहीँबाट फर्केर आएर अनि दक्षिणमा आउने। दक्षिणमा आइसकेपछि अनि अघोर भगवानको अघोर मुख छ र अघोर ओम अघोराय नमः भनेर भन्ने यो दक्षिण मुखमा चाहिँ ओम अघोराय नमः भनेर पूजा विधि गरिन्छ अथवा चाहिँ पूजा दर्शन गरिन्छ र त्यति गरिसकेपछि त्यहाँबाट पनि त्यसैबाट फर्किँदै फर्किँदै आएर पश्चिमपट्टिबाट पश्चिमको बसाहा नन्दी बैलको अगाडिपट्टिबाट उत्तरमा जाने र उत्तरमा जहाँ त्रिशूल रहेको छ चाहिँ त्यो त्रिशूलसँग गएर त्यसपछि त्यहाँबाट भित्र प्रवेश गरेर भगवान पशुपतिनाथको वामदेव उत्तरको मुखलाई वामदेव भनेर भनिन्छ। ओम वामदेव आय नमः भनेर दर्शन गर्ने र त्यसबाट त्यहीँबाट फेरि फर्केर आएर अनि पश्चिममा आउने। त्यही बाटो फर्केर आएर पश्चिममा आउने र पश्चिममा ओम सद्योजाताय नमः भनेर दर्शन गर्ने। यति गरिसकेपछि नन्दी बैललाई दायाँ पारेर घुम्ने र नन्दीको दर्शन गर्ने र त्यसपछि हनुमानलाई पनि दायाँ पारेर घुम्ने र हनुमानजीको दर्शन गर्ने र त्यसपछि त्यहाँबाट उत्तरपट्टि जुन वायव्य कोणपट्टि जाने। वायव्यमा नटेश्वर महादेव भगवानको मन्दिर छ र त्यो चाहिँ एउटै ढुङ्गाबाट बनेको छ र नाटेश्वर भगवान शिवजीको दर्शन गरिसकेपछि त्यो नाटेश्वर मन्दिरको भित्रमा चाहिँ ब्रह्मेश्वर भगवान शिवजीको लिङ्ग रहेको छ अनि ब्रह्मेश्वरको दर्शन गर्ने र ब्रह्मेश्वरको दर्शन गरिसकेपछि त्यो ब्रह्मेश्वर मन्दिरको ढोकामाथि चाहिँ ब्रह्माजीको मन्दिर मूर्ति रहेको छ अनि ब्रह्माजीको पनि त्यहाँ दर्शन गर्ने र त्यहाँबाट फेरि उत्तर जाने। उत्तरमा जहाँ त्रिशूल रहेको छ त्यो त्रिशूलबाट त्यहाँनेरिबाट अनि उत्तरमुखमा उत्तर ढोकामा देब्रेपट्टि रहेको दक्षिणकाली भगवतीको मूर्ति रहेको छ र त्यहाँ दक्षिणकालीको मूर्तिमा दर्शन गर्ने र त्यसपछि त्यहाँबाट दायाँ हुँदै हुँदै गएर माथि वासुकीमा पुग्ने र वासुकीमा पनि वासुकी भगवानको दर्शन गर्ने। वासुकीको मन्दिरलाई चाहिँ पूर्ण परिक्रमा नगर्ने र वासुकीको दर्शन गरिसकेपछि अनि केदारेश्वर भगवानको दर्शन गर्ने र त्यसपछि केदारेश्वर भगवान महादेवको दर्शन गरिसकेपछि त्यहाँबाट त्यो सिँढी ओर्लिँदै ओर्लिँदै आउने र जहाँ पूर्वपट्टि त्यहाँ बत्ती बालिएको एउटा खोपाबाट देखिन्छ त्यो बत्ती बालेको ठाउँमा चाहिँ ओम जय भोले भनेर चाहिँ भगवान जय भोले भनेर त्यहाँ उच्चारण गर्ने र त्यहाँ चाहिँ त्यो कुबेरको कोठा रहेको छ र त्यसपछि गएर त्यहाँबाट आएर बुढा नीलकण्ठ भगवानको मूर्ति रहेको छ। बुढा नीलकण्ठ भगवान्लाई दर्शन गरेर त्यसपछि त्यसको प्रदक्षिणा गर्ने र अनि लाल गणेश भगवान्लाई दर्शन गर्ने र लाल गणेशलाई दायाँ पारेर घुमेर त्यसपछि सूर्यनारायणको मन्दिरमा जाने। सूर्यनारायणको पनि दर्शन गरिसकेपछि र भित्तामा रहेको बगलामुखीको मन्दिर रहेको छ, बगलामुखीको मूर्तिमा त्यहाँ दर्शन गर्ने र त्यसपछि चण्डेश्वर भगवानको दर्शन गर्ने र त्यही बाटो फर्केर आएर अनि त्यही पूर्वपट्टि रहेको पहिलो तलामा रहेको टुँडालमा रहेको उत्तरबाट पाँचौँ टुँडालमा रहेको भगवान कृष्णको मूर्ति रहेको छ। प्रत्येक टुँडालमा चाहिँ पूर्वमा चाहिँ सबै कृष्णजीको परिवार रहेको छ अनि पहिलो तलाको टुँडालमा पूर्वपट्टि कृष्णको परिवार अनि दक्षिणमा पञ्च पाण्डवको परिवार अनि पश्चिममा भगवान रामको परिवार र उत्तरको टुँडालमा चाहिँ भगवान शङ्करको शिवजीको परिवार रहेको छ। त्यसै कारणले पूर्वमा रहेको उत्तरबाट गन्दाखेरि पाँचौँ नम्बरमा उत्तरबाट दक्षिण जाँदाखेरि पाँचौँ नम्बरमा रहेको भगवान कृष्णको मूर्ति रहेको छ। त्यो टुँडालमा कृष्णको मूर्ति माथि भगवान कृष्णको मूर्तिभन्दा शिरमा रहेको गङ्गा जमुनाको दर्शन गर्ने र त्यही गङ्गा जमुनाभन्दा माथि चाहिँ गुह्येश्वरी माताको पाउ रहेको छ र त्यो पाउमा दर्शन गर्ने र गुह्येश्वरी पाउ को दर्शन गरिसकेपछि त्यसैमा त्यही टुँडालमा रहेको अब गुह्येश्वरी कलश रहेको छ, त्यो कलशको पनि दर्शन गर्ने र यसपछि अब त्यहाँबाट फर्केर अनि गरुड नारायणको पूर्वपट्टिको ढोकामा रहेको गरुड नारायण भगवानको दर्शन गर्ने
र गरुड नारायण को दर्शन कर सके सरस्वती माता को दर्शन करने रेस पच्चीस सरस्वती माता को दर्शन कर सके त्यहाँबाट अष्टचिरंजीवी हो मार्कण्डेयादि अष्टचिरंजीवी को दर्शन करने रेसगर गंगा माई को दर्शन करने जो गंगा माई को मंदिर में श्रीयंत्र रहेको छ मंदिर को छाना में श्रीयंत्र रहेको छ श्रीयंत्र को दर्शन करने र प्रत्यक्ष गंगाजी को दर्शन करने र मुक्ति मंडप में आएर जहाँ जनी 64 स्तंभ रहेका छन् एउटै रुख को काठबाट बनेका 64 स्तंभ रहेका छन् त्यो मुक्ति मंडप में आएर अनि भगवान शिवजी को परिवार को दर्शन करने पूर्व उत्तर मुख फर्केर एकछिन बसेर त्यहाँ भगवान शंकर को परिवार को दर्शन करने परिवार को ध्यान करने रि त्याँ संताप हरेश्वर महादेव भगवान को दर्शन करने रेस पच्छी भगवान कृष्ण जो राधा कृष्ण को दर्शन करने रेस पच्छी गए अनि दक्षिण में आग्नेयपट्टी जाने रेस पच्छी त्यहाँ कीर्तिमुख भैरव रहो तो कीर्तिमुख भैरव को दर्शन करने कीर्तिमुख भैरव में चाह प्रत्येक पूर्णिमा का दिन में पंचबली को पूजा हुन्छ र त्यहाँ कृतिमुख भैरव को दर्शन कर सके भित्तामा टाँसिएको एउटा मूर्ति रहेको छ अब त्यो चाहिँ स्वच्छंद भैरव हुनुहुन्छ स्वच्छंद भैरव को पनि दर्शन कर सके त्यहाँ सँगसँगै रहेको शीतला भगवती शीतला माई को मंदिर रहेको छ शीतला माई को दर्शन करने र शीतला माई को दर्शन कर सके सिद्धेश्वर महादेव को दर्शन करने र त्यहाँबाट अगाडि बढेर दक्षिण ढोकाबाट बाहिर गएर अनि 64 लिंगेश्वर महादेव को दर्शन गर्ने 64 लिंगेश्वर में पहिला चाहिँ 64 वटा मात्रै लिंगेश्वर हुनुहुन्थ्यो भने अब 2030 साल पछि चाहिँ 30 साल में चाहिँ 525 वटा शिवलिंग रहेको छ अनि 525 वटा त्यो शिवलिंग को दर्शन गरिसकेपछि र त्यहाँ कोटी लिंगेश्वर महादेव को मंदिर प्रमुख रहेको छ वहाँ को पनि दर्शन गरिसकेपछि अगाडि अब 64 लिंगेश्वर महादेव को अगाडिपट्टि पूर्वमा रहेको पाकशाला रहेको छ त्यहाँ पाकशाला में चाहिँ प्रत्येक पूर्णिमा में नेपाल सरकारले छ मुरी छ पाथी छ माना छ मुठी चामल को चामल दिन्छ र त्यसपछि त्यहाँ चाहिँ त्यो भात पकाइन्छ र भगवान पशुपतिनाथलाई अर्पण हुन्छ र प्रत्येक पूर्णिमा का दिन में यसरी त्यो त्यसरी अर्पण हुँदो रहेछ र त्यो पाकशाला को दर्शन गरिसकेपछि त्यहाँबाट आएर दक्षिण ढोकाबाट उन्मत्त भैरव को मंदिर दायाँ नपारिकन देब्रे नै पारेर उन्मत्त भैरव को मंदिर में आएर दर्शन करने र उन्मत्त भैरव को दर्शन गरिसकेपछि बाहिर ओर्लेर सिँढीबाट अब दक्षिणपट्टिबाट जुन भगवान पशुपतिनाथ को गजुर को दर्शन करने र त्यहाँबाट अगाडि बढेर सूर्यादि नवग्रह को दर्शन करने नवग्रह में बीच में सूर्य नारायण आग्नेय में चंद्रमा दक्षिण में मंगल र नैऋत्य में राहु पश्चिम में शनि वायव्य में केतु उत्तर में बृहस्पति र त्यसै गरेर ईशान में बुध रहेका रहनु भएको छ र पूर्व में शुक्र रहनु भएको छ यसरी नवग्रह को दर्शन गरिसकेपछि त्यहाँबाट सप्तमातृका को दर्शन करने सप्तमातृका नवदुर्गा को पनि दर्शन गरिसकेपछि अनि सत्यनारायण भगवान को दर्शन गर्नका लागि आउने र भगवान सत्यनारायण को दर्शन गर्नुपर्दछ सत्यनारायण चाहिँ पशुपतिनाथ को खजान्ची हुनुहुन्छ र त्यसकारणले वहाँ को दर्शन गरेपछि मात्रै त्यो दर्शन पूर्ण हुन्छ र सत्यनारायण को दर्शन गरिसकेपछि पश्चिम ढोकामा एकछिन त्यहाँ चाहिँ त्यो सिँढीमा एकछिन बस्ने र भगवान पशुपतिनाथ को गजुर को दर्शन गर्ने र त्यहाँबाट बाहिर आएर माथि रुद्रगारेश्वर भगवान पहिलो लिंग जुन 64 लिंगेश्वर मध्ये में पहिलो लिंग कुशेश्वर धुमजा में पर्दछ भने 64 नंबर को लिंग भनेको चाहिँ रुद्रगारेश्वर हुनुहुन्छ र रुद्रगारेश्वर को मंदिर में दर्शन करने रुद्रगारेश्वर भनेका चाहिँ यो पशुपतिनाथ को स्वामित्व चाहिँ रुद्रगारेश्वर ले लिनु भएको छ यहाँ को जुन यहाँ का घर यहाँ का दरबार यहाँ का धारा पाटी पौवा यहाँ का जमीन यहाँ को सब को स्वामित्व चाहिँ रुद्रगारेश्वर को भएको हुनाले रुद्रगारेश्वर को दर्शन करे पीछे हाम्रो पशुपतिनाथ को भित्री दर्शन पूरा हुन्छ नमस्कार गुरुदेव हामीले भक्खरै दर्शन गरेर आयौ हैन हजुर हजुरले कसरी दर्शन गर्ने भन्ने कुरा पूरा हामीले प्र्याक्टिकल रूपमा देखाइ पनि दिनुभयो हजुर जुन हामीले दर्शन गरेर यहाँ भिडियोमा देखाउन नसके पनि हजुर हामीले चाहिँ प्रत्यक्ष रूपमा घुम्यौ हजुर घुमिसकेपछि यसरी भगवानको दर्शन गर्नुपर्छ भन्ने कुरा भनिरहँदा त्यो भिडियो सुनिरहँदा हेरिरहँदा भगवानलाई त फेरि भावग्राही जनार्दन पनि भनिन्छ भाव ग्रहण गर्नुहुन्छ भगवानले त हैन जसरी भजे पनि हुन्छ भन्ने पनि कुराहरु छ भक्तहरुले सन्तहरुले त्यही भन्नुहुन्छ विधिमा के छ त्यस्तो विधिले गर्दा के फरक पर्छ अथवा तन्त्रले के फरक पर्छ थोरै यसको बारेमा बताइदिनुस् न हजुर नमस्कार विधि भनेको चाहिँ नि अब विधिमा जुनसुकै कुरा पनि अब एउटा विधि जसरी विज्ञानले भन्या जस्तै H2O
बाट मात्रै पानी बन्छ भने जस्तै अब हाम्रो पनि विधि विधिमा चाहिँ मन्त्र पनि हुन्छ मन्त्र हुन्छ विधि हुन्छ र त्यसको चाहिँ नि त्यसको सबै कुरा मिलिसकेपछि मात्र त्यसबाट पूर्ण फल प्राप्त हुन्छ अब विधि पुयो भने चाहिँ हामीले जुन किसिमको कुरा चाहिँ हामीले चिन्तन गरेका छौँ हामीले जुन चिन्तन गरेर जुन भावले चाहिँ हामीले भगवान्को दर्शन गरेका छौँ त्यो भाव चाहिँ त्यो भावसँग त्यो चाहिँ भावसँग चाहिँ उसको फल हुन्छ त्यो भाव अनुसारकै उसले फल प्राप्त गर्ने रहेछ त्यसकारणले यम यम चिन्तयति कामम तम तम प्राप्नो ति निश्चितम पनि भनिएको छ जुन चिन्तनले हामीले एउटा चाहिँ मुखले बोल्ने काम हुन्छ मुखले बोल्ने चाहिँ भगवान्सँग चाहिँ मलाई यति दिनुहोस् भनेर भन्छौँ भनेदेखि एउटा चाहिँ मनद्वारा नै बोल्ने पनि हुन्छ मनद्वारा नै गरिएको मनद्वारा नै मागिएको मनद्वारा नै भावद्वारा नै मन भनेको चाहिँ त्यो भावसँग सम्बन्धित कुरा छ त्यसैबाट गरियो भनेदेखि चाहिँ त्यो दर्शन त्यो चाहिँ विधिसम्मत हुन्छ त्यो विधि अनुसारको चाहिँ नि त्यसरी मन लगाएर गरियो भनेदेखि चाहिँ त्यसको पूर्ण फल प्राप्त हुन्छ कर्तालाई चाहिँ त्यसै कारणले यो भाव चाहिँ अनिवार्य हुनुपर्दछ र त्यसमा चाहिँ विधि अनिवार्य छ अनि जस्तो अर्को कुरा हामीले आज दर्शन गर्ने मात्रै कुरा गऱ्यौँ हजुर तर दर्शन गर्दाखेरि पनि मान्छेले फेरि के चढाउने के नचढाउने के लिएर जाने फुल प्रसादीहरू अथवा विविध विशेष विशेष चाहिँ विग्रहहरूलाई विशेष विशेष खालका चिजहरू पकवानहरू पस्किने चढाउने भन्ने पनि चलन देखिन्छ कतिपय ठाउँमा होइन हजुर पशुपतिनाथको दर्शनकै प्रसङ्गमा कुरा गरिरहँदा हामीले के लानुपर्ने हो सामान्यतया बजारमा जुन यहाँ व्यापारीहरूले जे बेचिरहेका हुन्छन् त्यो त उनीहरूको आफ्नो मनोदृष्टि मनोभावना अनुसार गरिरहेछन् हजुर भगवान्लाई के लिएर जानुपर्ने हो हामीले यो दर्शन गर्ने समयमा जुन यहाँबाट छिर्ने यहाँ जाने भनिसकेपछि पछि त्यहाँ लगेर पनि केही जाने चिज छ कि त्यो पनि केही छ कि खालि आज जाने हो कि त्यहाँ लगेर जाने भनेर चाहिँ अब यहाँ अब यो पहिलो नम्बरमा त अब ती सबै कुराहरू चाहिँ यहाँ चढाउने अहिले त्यो चलन छैन किनभने अब यहाँ हामीले लगेका सबै प्रसादहरू चाहिँ बाहिर त्यो ढुवाङमा चाहिँ त्यहीँ चढाइदिनुहोस् त्यहीँ हालिदिनुहोस् भनेर भन्नुहुन्छ विशेष गरेर भगवान्लाई चाहिँ पुष्पमाला जुन आफैले धागोले उनेको माला लानुपर्छ हजुर किनभने अहिले चाहिँ त्यो सनपाटको डोरीमा उनिया मालाहरू चाहिँ छ्यापच्याप्ती छ बजारमा तर त्यो चाहिँ गर्नु हुँदैन आफैले डोरीमै आफैले धागोमै उनीहरूको माला लानुपर्छ र त्यसपछि अनिवार्य रूपमा चाहिँ बेलपत्र लानुपर्छ बेलपत्रहरू चाहिँ छिद्रा भएको अनि टुक्रा भएको अथवा चाहिँ नि त्यो तिनवटा पात पनि नभएको यस्तो प्रकारको बेलपत्र चाहिँ लानु हुँदैन एकदम सग्ला सग्ला बेलपत्र लानुपर्छ तिनवटा पत्र पात भएको त्यस्तो प्रकारको एकदम सफा किसिमको त्यो बेलपत्र लानुपर्छ कुनै पालहरू पनि नपरेको त्यस्तो बेलपत्र लिएर जानुपर्छ र त्यसपछि अरू अब अरू चाहिँ अब हामीले फुल फलफुल नैवेद्यहरू चाहिँ हामीले जे जस्तो सक्छौँ आफ्नो चाहिँ नि गच्छाअनुसार लान सकिन्छ र त्यसपछि त्यहाँ दान दक्षिणाहरू चढाउँदाखेरि पनि गुप्त दान गर्नुपर्दछ कसैले मैले देख्छ कि भनेर चाहिँ त्यो दान बाक्समा पैसा चाहिँ यसरी देखाएर हाल्छ र कसैलाई दान दक्षिणा गर्दाखेरि पनि र त्यहाँ चाहिँ भित्र चाहिँ कुनै भट्टलाई कहीँ दिनु पऱ्यो भने पनि लुकाएर दिनुपर्छ कसैलाई नदेखाइकन दिनुपर्छ विशेष गरेर त्यो चाहिँ गुप्तदान हो त्यसै त्यही गुप्तदानको प्रसङ्गमा चाहिँ खाममा दक्षिणा दिने प्रचलन आएको हो हामीले हरेक दानहरू चाहिँ गुप्तदान गर्नुपर्दछ त्यस कारणले अब त्यहाँ हामीले दान बाक्समा पैसा राख्दाखेरि पनि सकेसम्म कसैले नदेखोस् भनेर चाहिँ त्यहाँ राख्नुपर्दछ यस्तो प्रकारको नियम रहेको छ र पशुपतिनाथको दर्शन गर्ने क्रममा चाहिँ विधिसम्मत अहिले मैले अहिले भनिहालेँ त्यही विधिअनुसार नै गर्नुपर्दछ दर हुन्छ गुरु हजुरले यो आजको यो जुन भ्रमणलाई हजुर समग्रमा अब कन्क्लुड गरिदिनुहोस् केही लास्टमा केही भन्नुपर्ने छ हजुर यो संसारमा अब हरेक मानिस अब यत्र करोडौँ अरबौँ मानिसले यो पशुपतिनाथको दर्शन गर्नुभयो र यो संसारमा सृष्टि स्थिति र लय त भइ नै रहन्छ सम सरति इति संसार जुन कुरा परिवर्तन छ परिवर्तनशील छ त्यो नै संसार हो यो परिवर्तनशील यो संसारमा हामी जन्मिसकेपछि यसको विधि के रहेछ यसको विधि प्रक्रिया यसको यो भाव के रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ कुनै प्रकारको मन्दिरमा जाँदाखेरि पनि त्यो मन्दिरले दिने फल त फल छँदैछ तर त्यसको प्रक्रिया त्यसको विधि प्रक्रिया चाहिँ पुग्यो भने चाहिँ कतिको फल प्राप्त हुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी रहेछ त्यस कारणले अब आज दिएको जुन मैले जुन कुरा यहाँहरूलाई बताएँ त्यो बताएको अनुसारको चाहिँ त्यही अनुसारको चाहिँ दर्शन गरियो भनेदेखि चाहिँ त्यसै गरेर दर्शन गऱ्यो भनेदेखि चाहिँ शिवजीको अर्ध प्रदक्षिणा पनि मिल्यो र त्यसपछि पाँचैवटा मुखको दर्शन पनि भयो
र त्यस भित्रका यहाँ भित्र भगवान शिवजीका चाहिँ सबै त्यो मठ मन्दिरमा रहेका देवी देवताहरूको पनि पूर्ण जानकारी भयो। यसबाट चाहिँ सबै सम्पूर्ण भक्तजनहरूलाई पनि ठुलो लाभ मिल्नेछ। लगायत एउटा प्रश्न सोध्न मन लागिहाल्यो, शिवका विभिन्न स्वरूपहरू जुन छन् नि, हजुर, चाहे अघोर होस् चाहे भैरव होस्, भैरवको बारेमा अघोरको बारेमा, अघोरको बारेमा त बरु अघोरीहरूको अलि अचल अलि बढी बिगबिगे छ त्यसले गर्दा पनि धेरै कुरा सुन्नमा आयो। भैरवको बारेमा काठमाडौँमा धेरै भैरव मन्दिरहरू छन्, तथापि भैरव स्वरूप कहाँबाट कसरी बन्यो होला, अघोर स्वरूप के हो, र शिवलाई नै समग्रतामा पूजा गर्दा हुने हो कि भैरवलाई फेरि कुनै विशेष विशेष मनोकाङ्क्षाको लागि गरिने हो कि, कहिलेकाहीँ शिवका यी विविध स्वरूपको बारेमा दुविधा पनि हुने रहेछ मान्छेलाई, शिव स्वरूपका बारेमा बताइदिनुहोस् न। विशेष गरेर शिवजीको शिव स्वरूपमा चाहिँ अष्टाङ्ग भैरवहरू हुन्छन्, अष्टाङ्ग भैरवहरू छन् र उनीहरू चाहिँ भैरव चाहिँ गणका रूपमा पनि रहेका छन्। शिवजीकै एउटा जुन रौद्र रूपको रूपमा अथवा उग्र रूपको रूपमा चाहिँ भैरवहरू चाहिँ भएका हुन् भनेर चाहिँ, भैरवहरूको उत्पत्ति यसरी भएको हो भनेर चाहिँ जुन पुराणहरू पढ्दाखेरि पनि त्यो कुरा जानकारी छ। त्यस कारणले अब हाम्रा काठमाडौँमा भएका भैरवहरू, त्यसै गरेर काठमाडौँ भएका देवीहरू, से देवीहरू भए, काठमाडौँमा भएका चार गणेशहरूको कुराहरू, यिनीहरू चाहिँ सबै यसमा चाहिँ अब विशेष गरेर यसको पनि यो अर्थपूर्ण रहेको छ। यो काठमाडौँ चाहिँ पूर्ण रूपमा चाहिँ यो तन्त्रले युक्त छ, शाक्त अनुसार चाहिँ, शाक्त तन्त्र अनुसार चाहिँ यो काठमाडौँ उपत्यका रहेको छ। र यहाँ आएका मानिसहरूले चाहिँ बिना भगवान्, बिना पशुपतिनाथको कृपा बिना चाहिँ कोही मान्छे पनि यहाँ बाँच्न सक्दैनन्, कोही मान्छे पनि सिद्ध प्राप्त गर्न सक्दैनन्। कसैले सिद्धि प्राप्ति गर्नु गर्छु भनेर लाग्यो भनेदेखि यो खाल्डोमा चाहिँ, यो काठमाडौँ उपत्यकामा चाहिँ सबै सिद्धिहरू चाहिँ, विभिन्न किसिमका सिद्धिहरू छन्, ती सबै सिद्धिहरू चाहिँ यो काठमाडौँ उपत्यकाभित्र प्राप्त हुन्छ। र यहाँ चाहिँ चिन्तन गरेर यही पशुपतिनाथको बिहान उठेर चाहिँ मान्छेले बिहान स्नान आदि कर्महरू गरेर भगवान् पशुपतिनाथलाई जम्ला हात जोडेर यदि दर्शन गर्दछन्, यदि मनले नै दर्शन गर्छन्, आफ्नै घरमै बसेर आफ्नै कोठैमा बसेर भए पनि दर्शन गर्छन् भनेदेखि पशुपतिनाथले उसले चिताएको, भक्तले चिताएको कुरा सबै परिपूर्ति गरिदिनुहुन्छ। पशुपतिनाथ यहाँ भनिएको छ हिमतखण्डमा पनि जहिलेसम्म पशुपतिनाथ रहनुहुन्छ त्यहीसम्म त्यो देशका मानिसहरू भोकै बस्दैनन्, भोकै बस्नु पर्दैन भनेर पनि भनिएको छ। त्यसै कारणले पशुपतिनाथलाई चाहिँ हामी कहिल्यै पनि बिर्सिन सक्दैनौँ र कहिल्यै पनि बिर्सिनु पनि हुँदैन, यदि आफू सहज रूपमा चाहिँ यो जीवनयापन गर्ने हो भनेदेखि। हुन्छ गुरुदेव, हजुरको समयको लागि आभारी छु। अन्तमा यो कार्यक्रमको बारेमा के भन्न चाहनु, भनिदिनुहोस् न गुरुदेव। पनि 64 लिङ्गको सिंहको बारेमा चाहिँ अब जम्मा चाहिँ नि कुशेश्वरबाट चाहिँ शुभारम्भ हुन्छ। कुशेश्वर भनेको चाहिँ दुम्जा, सिन्धुली जिल्लाको दुम्जा भन्ने ठाउँमा रहेको छ, कोशी नदीको तटमा रहेको छ। र कुशेश्वरबाट शुभारम्भ भएको 64 लिङ्गेश्वरको उत्पत्ति यही पशुपतिनाथको उत्तरमा रहेको रुद्रगारेश्वर 64 नम्बरमा आएर यहाँ पूर्ण हुन्छ। र 64 लिङ्गेश्वरमा चाहिँ पहिला विरूपाक्ष नाम गरेका एकजना ब्राह्मणलाई, उनलाई चाहिँ कुष्ठरोग लागेको थियो, आमा गमन गरेको पापले गर्दा उनको शरीरमा कुष्ठरोग लागेको थियो। र यो नेपालको नाम राख्ने जुन ने नाम गरेका मुनि हुनुहुन्थ्यो, ने नाम गरेका मुनिले विरूपाक्षलाई लिएर हिँड्नुभयो र विरूपाक्षले उहाँ बिना कुनै प्रकारको मन्दिरमा पनि दर्शन गर्न चाहनु भएन। र त्यसपछि विरूपाक्षसँग निमुनि हिँड्दाखेरि अनि त्यसपछि त्यहाँ गएर उनीहरू प्रत्येक दिनमा जति दर्शन गर्दछन् 64 लिङ्गेश्वरमा दर्शन गर्दछन् र त्यसको उत्पत्तिको बारेमा सबै नि नाम गरेका मुनिसँग चाहिँ विरूपाक्षले सोद्धछन्। र सबै 64 लिङ्गेश्वरमा दर्शन गरिसकेपछि विरूपाक्षको कुष्ठरोग पनि निको हुन्छ र त्यसपछि उनी धन्य हुन्छन् भनेर बताइएको छ। त्यस कारणले 64 लिङ्गेश्वरको 64 नम्बरमा रहेको रुद्रगारेश्वरमा भगवान् शङ्कर हुनुहुन्छ, उहाँको स्वामित्वमा यो पशुपतिनाथको अब जग्गा, यो पशुपतिनाथका यी भवनहरू, यहाँका मठ मन्दिरहरू, यहाँका जमिनहरू, यी सबै नै रुद्रगारेश्वरको स्वामित्वमा, यसको अधिपति, यो पशुपतिनाथको यो क्षेत्रको अधिपति चाहिँ रुद्रगारेश्वर हुनुभएको छ भनेर बताइएको छ। भारतमा भएका द्वादश ज्योतिर्लिङ्गको महत्त्वको बारेमा पनि सन्तहरूले कुरा गर्नुहुन्छ होइन, हजुर। द्वादश ज्योतिर्लिङ्ग
को दर्शन गरेर त्यो दर्शन गरेको मान्छे साक्षात भागवत स्वरूप हुन्छ त्यो द्वादश ज्योतिर्लिङ्गको प्रतापले भन्ने कुरा छँदै गर्दा फेरि हाम्रो जुन यो 32 के रे कति 64 ज्योतिर्लिङ्गको कुरा जुन छ नि नेपालमै 64 ज्योतिर्लिङ्गको कुरा छ उता फेरि 12 ज्योतिर्लिङ्गको कुरा रह्यो हो अब आफ्नो आफ्नो देश अनुसारका मान्छेहरूले देशभक्तिको कारणले भारतकाले चाहिँ भारतकै ज्योतिर्लिङ्गको नेपालकाले नेपालकैको कुरा गरेको हो कि शास्त्रीय रूपमा पनि यी दुईवटाको अलग अलग महत्त्व छ कि के छ अलग अलग महत्त्व छ किनभनेदेखि यो सौराष्ट्रीय सोमनाथम छ श्रीशैली मल्लिकार्जुनम उज्जयिन्या महाङ्कालम ओङ्कारम ममलेश्वरम परल्याम वैद्यनाथम छ डाकिन्या भीमशङ्करम सेतु बन्दितु रामेशम नागेशम दारुका पनि वाराणस्याम तु विश्वेशम त्र्यम्बकम गौतमी तटे हिमालय तु केदारम घृष्मेशम छ शिवालय यी जम्मा बाह्रवटा ज्योतिर्लिङ्ग रहेका छन् अब नेपालमा रहेका 64 लिङ्गेश्वर चाहिँ साधारण अब यी 64 लिङ्गेश्वर जुन 64 चाहिँ ज्योतिर्लिङ्ग भए र अब भारतमा रहेका 11 जुन 12 ज्योतिर्लिङ्गलाई चाहिँ महाज्योतिर्लिङ्ग भनिन्छ यिनीहरू चाहिँ साधारण ज्योतिर्लिङ्ग भारतमा रहेका 11-12 ज्योतिर्लिङ्गलाई महाज्योतिर्लिङ्ग र पशुपतिनाथलाई चाहिँ महाज्योतिर्लिङ्ग दुईचोटि महा लगाइन्छ त्यसकारणले भारतका तीर्थयात्री भारतका मानिसहरूले पनि भारतका धर्म जुन तीर्थयात्रीहरू अथवा भारतका मान्छेहरूले पनि होइन तिमीहरू शिर छोडेर पुच्छर किन आएको भनेर पनि भनेर चाहिँ अब हाम्रा बाहरूले पनि भनेको हामीले सुनेका छौँ त्यसै कारणले महाज्योतिर्लिङ्ग चाहिँ पशुपतिनाथमा रहन्छ र यो पशुपतिनाथको यो ज्योतिर्लिङ्ग चाहिँ यो अहिलेको अहिले भएको जुन शिला छ यसको यो ज्योतिर्लिङ्ग चाहिँ यो 7 नम्बरको शिला हो भनेर बताइएको छ यसको पहिलो शिला चाहिँ पहिलो खास चाहिँ यसको ज्योति चाहिँ वास्तवमा यो जुन बागमती नदीको तर लेयरमा चाहिँ रहेको छ र त्यहाँबाट चाहिँ त्यो एकदमै ठुलो जुन ज्योति आएको हुनाले त्यहाँबाट चाहिँ अब त्यो ज्योतिर त्यो जुन शिलाको लिङ्ग चाहिँ खप्टिँदै खप्टिँदै आएर यो चाहिँ 7 नम्बरमा रहेको छ र यो पृथ्वीभन्दा तल 7 लोकको परिकल्पना पनि यसै यही ज्योतिर्लिङ्गमा गरिएको रहेछ र यहाँभन्दा 7 लोक माथिको पनि त्रिलोक 14 भुवनको ब्रह्माण्डको पूर्ण रूपमा ईश्वरलाई चाहिँ हामीले यही ज्योतिर्लिङ्गमा यही शिवजीको यही पशुपतिनाथमै हामीले बुझ्न सक्दछौँ त्यसै कारणले 4 धाम 4 युग सबै कुरा चाहिँ यही पशुपतिनाथको दर्शन गर्नाले प्राप्त हुन्छ बहुत सुन्दर साह्रै सुन्दर कुरा बताइदिनु गुरुवर हजुरको हजुर हामी जसरी हिजो कार्बकाण्डका जिल्लाको 87 साथीहरू आउनुभयो होइन माध्यमिकका साथीहरू छौँ माध्यमिकमा त्यसमा पनि थोरै आदि पनि आएनौँ आज आदि पनि जम्मा भएका छैनौँ विचार गरेका छौँ भने अनि यो पशुपतिनाथको दर्शनको बारेमा चाहिँ एउटा पुस्तिका बनाउने कि भनेर गुरुले र मैले कुरा गरेको गुरु हुन्छ भनेर हामी भित्रै हुँदाखेरि कि अनि तपाईँसँग पनि अहिले मैले त्यो प्रस्ताव राखेँ अब तपाईँको यो च्यानलमा त धेरैजनाले हेरिरहनु भएको छ नि त हाम्रो उद्देश्य पनि हिजो हामीले दर्शन गरेपछि यो त सबैजनामा पुग्नुपर्छ भनेर हामीले सोचेर हजुरलाई बोलायौँ अब यसको चाहिँ एउटा पुस्तिका बनाएर दर्शन कसरी गर्ने भनेर कमसेकम साथीहरूलाई अब हाम्रो धर्म संस्कृतिको संरक्षणमा लाग्नुभएको यसप्रति चाहिँ जसले रुचि राख्नुहुन्छ उहाँलाई चाहिँ थाहा भयो भने यसलाई चाहिँ पहिले सुरुमा चाहिँ अहिले चाहिँ नेपालीमा गर्ने भनेर हामीले सोधेका छौँ त्यसको बारेमा पनि हजुरले चाहिँ त्यहाँ भनिदिनु भयो भने सजिलो हुनुहुन्छ हामीले हुन्छ अब यसमा चाहिँ अब हामीले यसको चाहिँ नि जुन हामीले यहाँ यो संसारमा जुन प्रवाह गर्दछौँ यो त पहिलो नम्बरमा यो कार्य भइहाल्यो त्यसपछि अब हामीले पुस्तक निकाल्ने विषय चाहिँ अझै पनि पुस्तिका बनाउने क्रममा चाहिँ अझै पनि भित्रै बसेर अझै पनि यहाँका भट्ट यहाँका भण्डारी भट्ट र यहाँ जो धेरै पहिलादेखि छन् उहाँहरूलाई पनि नयाँ नयाँ कुराहरू चाहिँ यहाँभित्र छ अब सबै कुरा बुझेर त हामी त 2-3 वर्ष नभइकन यो सकिँदो रहेछ यहाँभित्रको दर्शन गर्नका लागि यहाँभित्रको सबै कुरा बुझ्ने हो भनेदेखि त 2-3 वर्षमा मात्रै 2-3 वर्ष लाग्छ यहाँको सबै अध्ययन गर्नका लागि त यो ढोका किन यस्तो बनाएको यो ढोका यस्तो प्रकारको मूर्ति किन बनाएको यसको पनि अर्थ भनेर भनिरहँदाखेरि सत्य त्रेता द्वापर कलिको सबै कुरा जुन युगको पनि कुरा आयो कोही एउटा चाहिँ ठुलो त्यसपछि मध्यम त्यसपछि तेस्रोमा अलि अझ सानो त्यहाँभन्दा कान्छोमा चाहिँ अझ सानो सत्य त्रेता द्वापर कलि त्यस्तै प्रकारको जुन धर्मका चार पाउ
पाउहरुको विषय धर्मका चार पाउ मध्येमा तीनवटा चाहिँ धर्मको गइसकेको एउटा मात्रै पाउ बाँकी रहेको इत्यादि इत्यादि जुन पौराणिक कथन अनुसारको पनि यहाँ भित्र रहेको रहेछ। त्यसकारणले यहाँका बनावटहरू यहाँका चाहिँ यो मठ मन्दिरमा यसमा चाहिँ प्यागौडा शैली यसमा चाहिँ गुम्बज शैली इत्यादि प्रकारका त्यसै गरेर शिखर शैलीहरूका जुन मूर्तिहरूको जुन मन्दिरहरू बनाइएको रहेछ यसका पनि विभिन्न किसिमका अर्थ रहेका रहेछन्। त्यसकारणले अब यो कुरालाई पनि पुरै जानकारी लिएर एक दुई दिन बरु लागि परेर अनि मात्रै अनि पुस्तकको विषयमा एउटा सानो पुस्तिका चाहिँ त्यसमा चाहिँ कस्तो पनि यो हाम्रो शिवजी भनेको चाहिँ योगतन्त्रको चाहिँ देवता उहाँको यो चाहिँ योग सभ्यता संस्कृतिको उद्गम चाहिँ उहाँबाट भएको भनेर भनिन्छ नि त है। अब त वेदमा पनि वेद सभ्यतालाई जन्माउने भनेको पनि योगले भनेर भनिन्छ कि जस्तो ऋषिमुनिहरूले ध्यान तपस्यामा समाधिमा गएर चाहिँ मन्त्र देखेको भनेर भनिन्छ नि त होइन। अब त्यसलाई त्यो मन्त्रलाई देख्न त यतिकै भयो त हुँदैन अहिले हामीलाई यतिकै बस्नु पनि गाह्रो भइरहेको छ कता कुरा गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँमा अब त्यो समाधिमा बसेर त्यो मन्त्रहरूलाई देख्ने क्षमता कसले दियो त्यो त योगको देन हो नि त भनेपछि त वेदलाई जन्माउने भनेको पनि त्यो त योगको परम्परा रहेछ अनि वैदिक सभ्यताले पनि शिवलाई रुद्रलाई चाहिँ त्यति स्थान दिएको छैन अनि पछि भएपछि फेरि रुद्रको स्थान महत्त्वपूर्ण हुँदै आएको छ भनेपछि योगतन्त्रको उद्गम भनेको त भगवान् शिव हुनुहुँदो रहेछ। अब यसको बारेमा चाहिँ अब त्यहाँ धेरै कुराहरू त हाम्रो योगको प्रक्रियाहरू कसरी मान्छे ध्यानमा जाने भावार्थी ध्यानमा कसरी जाने त्यो भावार्थी ध्यान भनेको समाधिको अवस्थामा पुगेर त्यो ज्ञानलाई कसरी हामीले रिसिभ गर्ने हाम्रो देश हाम्रो भूमि भनेर त त्यो हो नि त त्यसको बारेमा अलिकति हामीले केही गर्नुपर्छ कि भनेर पनि हामीले सोचेको छौँ। यो जुन समूह अहिले जुन हजुरहरूले यसरी भ्रमण गरिरहनु भएको छ यो खास के हो यो कसरी भएको यो चाहिँ आज जुन हजुरले दर्शन गर्ने जुन कुराहरू भयो अब यो चाहिँ कर्मकाण्ड अब मैले विगत 10 वर्ष अगाडिदेखि 2070 साल माघबाट मैले कर्मकाण्डको प्रशिक्षण दिएको वाल्मीकि विद्यापीठमा त्यसको चाहिँ म चाहिँ अहिले प्रशिक्षकको रूपमा रहेको छु र अब अहिले माघ 27 गते चाहिँ मेरो 11 वर्ष लाग्दछ नेपाल संस्कृत विश्वविद्यालयमा मैले कर्मकाण्ड पढाएको भनेपछि यो लगे हात यो स्कुल कुनै कुरा भनिदिइहाल्नुहोस् न त्यहाँ कर्मकाण्ड सिक्न आउनको लागि हजुर बेसिक कति शैक्षिक योग्यता हुनुपर्ने के हो अब त्यहाँ चाहिँ नि प्राथमिक कर्मकाण्ड पढ्नका लागि प्राथमिक भनेको चाहिँ बेसिक कर्मकाण्ड हुन्छ त्यो चाहिँ 200 पूर्णाङ्कको हुन्छ त्यति त्यो 200 पूर्णाङ्कको पहिलो प्रारम्भिक रूपमा चाहिँ प्राथमिक स्तरको कर्मकाण्ड पढ्नका लागि चाहिँ साधारण पढे लेखेको ले पनि प्राप्त गर्न सक्नुहुन्छ त्यो पढ्न पाउनुहुन्छ त्यो नेपाल सरकारले नेपाल सरकारको नेपाल संस्कृत विश्वविद्यालयले चाहिँ कर्मकाण्ड प्रशिक्षणै राखेको छ र त्यसैबाट चाहिँ अब त्यसैमा नेपाल संस्कृत विश्वविद्यालयले नै परीक्षा लिन्छ र उसैले चाहिँ अब ट्रान्सक्रिप्टहरू प्रमाणपत्रहरू चाहिँ सबै वितरण गर्दछ र अहिले लाग्ने शुल्क चाहिँ जम्मा 4100 रुपियाँ 4100 रुपियाँ लगेको छ र त्यसपछि परीक्षा शुल्क चाहिँ 500-600 कति रहेको छ त्यसरी रहेको छ। वर्षमा अब त्यो 6-6 महिना हुन्छ प्राथमिक स्तरको कर्मकाण्ड पास गरेकोले चाहिँ माध्यमिक पढ्न पाउनुहुन्छ माध्यमिकमा चाहिँ अलिक एडभान्स कोर्स हुन्छ माध्यमिकमा चाहिँ ज्योतिषको पनि पुरै षड्वर्ग कुण्डली बनाउने इत्यादि सबै नै हुन्छ र त्यसपछि अब सबै पूजाका सबै विधिहरू चाहिँ सबै नै हुन्छन् त्यसको पनि लाग्ने मूल्य चाहिँ त्यति नै हो त्यो चाहिँ 4100 नै लाग्दछ र त्यसमा चाहिँ माध्यमिकमा चाहिँ जम्मा 300 पूर्णाङ्कको पढाइ हुन्छ र योग्यता चाहिँ कि त प्राथमिक स्तरको कर्मकाण्ड पास गरेको हुनुपर्छ कि चाहिँ शास्त्री पास गरेको विश्वविद्यालयमा शास्त्री पास गरेको विद्यार्थीले पनि सिधै माध्यमिक कर्मकाण्ड पढ्न पाउनुहुन्छ यसरी पढेर जम्मा झन्डै 1500-1600 जति पढिसक्नु भएको छ 150-150 त अब युरोप अमेरिका नै गरी गइसक्नु भएको छ कर्मकाण्डै गर्नका लागि भनेर चाहिँ र विभिन्न राजदूतावासहरूमा चाहिँ उहाँले सर्टिफिकेट प्रेस गर्नुभएको छ यो चाहिँ आधिकारिक हुन्छ। हुन्छ गुरुवार यो पहिलो हाम्रो अन्तर्वार्ता भयो यसपछि अन्य पनि कुनै विषयमा त्यसरी फेरि कुनै विशेष भिडियो बनाउनु पऱ्यो भने हामी अवश्य पनि भेट गर्नेछौँ। समयको लागि आभारी छु सबैजना धन्यवाद है जय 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 धन्यवाद हजुर सबैलाई। हवस् त दर्शक वृन्द अब यो भिडियो हेरिसकेपछि फेरि एकपल्ट पशुपतिनाथ जानुहोला अब गरिने दर्शन फरक हुनेछ अब गरिने दर्शन अर्थपूर्ण हुनेछ। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै कार्यक्रम बिदा हुन्छु। ओम नमः शिवाय।
with Subhas Agam.